Hello everybody, welcome back to my channel I will crack. आज हाम्रो सिम्पल हार्मोनिक को पार्ट 2 लिएर आएको छु। यो पार्टमा हामी सिम्पल देखि हाई लेभल क्वेशन गर्ने छौं। अब क्वेशन तर्फ जाम। के भन्छ क्वेशन? इन अ सिम्पल हार्मोनिक मोशन, भेलोसिटी अफ पार्टिकल व्हेन डिस्प्लेसमेन्ट इज हाफ अफ एम्प्लिट्युड। अब हामीले कसरी निकाल्ने? भेलोसिटी फर्मुला के हो? हामीसँग थाहा छ नि, भेलोसिटी ओमेगा ए स्क्वायर माइनस यो हो नि हामीसँग भेलोसिटी को फर्मुला। अब के लेख्न सकिन्छ? ओमेगा सेम ए स्क्वायर एक्स को ठाउँमा कति लेख्न सकिन्छ? हाफ भनिएको छ नि, डिस्प्लेसमेन्ट हाफ। हाफ मिन्स ए बाई 2 को होल स्क्वायर गर्दा हाम्रो फाइनली एन्सर √3/2 ओमेगा आर आउने भयो। अब क्वेशन नंबर 3 तर्फ जाम। द टोटल एनर्जी अफ पार्टिकल एक्जिक्युटिङ SMH is E. The kinetic energy of particle at a half of amplitude is कति होला? Kinetic energy भनेको छ नि, kinetic energy को फर्मुला के हो? Kinetic energy is equal to 1/2 mass into velocity स्क्वायर हो नि। कति लेख्न सकिन्छ? 1/2 mass velocity ठाउँमा के लेख्न सकिन्छ? ओमेगा ए स्क्वायर माइनस एक्स स्क्वायर स्क्वायर। अब फाइनली कति आउने भयो हाम्रो? सल्भ गर्दा ओमेगा स्क्वायर ए स्क्वायर माइनस त्यति आउने भयो। अब हिजो भनेको थिएँ नि तपाईहरुलाई, के मिन्स एम ओमेगा स्क्वायर हुन्छ। अब यो दुईटालाई हामी के लेख्न सकिन्छ नि? यो दुईटा ठाउँमा ए स्क्वायर माइनस एक्स स्क्वायर। अब 1/2 के अब हाम्रो के भनेको छ? ए सेम एक्स को ठाउँमा कति लिने हो? के भनेको छ? हाफ अफ एम्प्लिट्युड मिन्स हाफ अफ एम्प्लिट्युड होल स्क्वायर। फाइनली हामीले सोल्भ गर्दै जाँदा कति आउने भयो? 3/4 1/2 के ए स्क्वायर। 3/4 सेम यो के रिप्रेजेन्ट गर्छ? 1/2 के ए स्क्वायर और 1/2 के एक्स स्क्वायर मिन्स टोटल एनर्जी हो नि हाम्रो। अनि फाइनली त्यही आउने भयो नि हाम्रो 3/4। अब हाम्रो क्वेशन नंबर 4। A particle in SMH of amplitude 10 cm. The displacement at which velocity of particle is half of maximum velocity. अब यो क्वेशनले हामीले के सोधेको छ? डिस्प्लेसमेन्ट, खास गरी हामीलाई डिस्प्लेसमेन्ट सोधेको हो। कन्डिसन के दिएको छ? भेलोसिटी अफ पार्टिकल इज कति भनेको छ? भेलोसिटी अनि के म्याक्सिमम भेलोसिटी को रिलेसन दिएको छ हैन? एन टाइम्स जब भेलोसिटी कति एन टाइम्स मैक्सिमम भेलोसिटी भयो भनेदेखि हामीले अब के कुन फर्मुला युज गर्ने हो? हामीले अब डिस्प्लेसमेन्ट को लागि y इक्वल टु a टाइम 1 माइनस n स्क्वायर युज गर्ने हो। n मिन्स एम्प्लिट्युड हो हाम्रो होइन। अब a सेम लेख्ने हामी n। अब n को ठाउँमा के लेख्ने? n मिन्स हाफ भनेको छ नि, 1/2 लेख्ने। हामीले सोल्भ गर्दै जाँदा कति आउँछ? √3/2 अनि ए को ठाउँमा कति? 10 लेख्ने हामी। ए 10 दिएको छ नि हामीले, एम्प्लिट्युड 10। अब हाम्रो 5 नंबर क्वेशन। लिनियर हार्मोनिक ओसिलेटर अफ फोर्स कन्स्ट्यान्ट दिएको छ हामीले त्यति एन्ड एम्प्लिट्युड 0.01 हैज अ टोटल मेकानिकल एनर्जी अफ 100 जूल। अब हामीलाई कुन निकाल्न भनेको छ? अब के हुन्छ यो मध्ये? अब चारवटा अप्सन मध्ये कुन ठीक हो? टोटल एनर्जी हामीलाई दिएको छ 100 जूल। अब हिजो नै मैले भनेको थिएँ तपाईहरुलाई, टोटल एनर्जी बराबर के हुन्छ? ई नट के हो? मैक्सिमम के हो? पोटेन्शियल एनर्जी होइन हाम्रो हो नि। अब हामीले टोटल एनर्जी दिएको छ भने मैक्सिमम पोटेन्शियल एनर्जी बराबर छ, त्यसैले हाम्रो मैक्सिमम पोटेन्शियल एनर्जी कति हुन्छ? 160। यहाँ 160 हुन्छ, 160। क्वेशन नंबर 2 के भन्दैछु ल? A body is in simple harmonic motion of time period t. The time taken by it to travel from mean position to half of amplitude कति होला? यो के हो? mean position। त्यतिलाई के भन्छ? यहाँ पुरै ए हो, त्यति डिस्टेन्सलाई ए भनिन्छ। त्यतिले त्यहाँदेखि त्यहाँ a/2 भनिन्छ नि होइन। अब यहाँदेखि यहाँ कति लाग्छ? एमपी देखि त्यतिसम्मको डिस्टेन्स t/12 लागिन्छ भनेदेखि
a/2 देखि a सम्म t/6 लागिन्छ फाइनली ए आन्सर